अथ श्री पुरुषोत्तम मास महात्म्यमा अथ पुष्पांजलि श्रीमत् चंदन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम् अमरी कवरी भार भ्रमरी मुखरी कृतम दूरी करोतु दूरितम गौरी चरण पंकजम अविरलम द जलनी वहम भ्रमर कुलानिक सेवित कपोलम अभिमत फलदातारम कामे सम गणपतिम बंदे मूकं करोति वाचालं पंगुलंगयेते गिरिं यत कृपातमहं वन्दे परमानंद माधवं सच्चिदानंद रूपाय विश्वोत्पत्यादिहि तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ षष्ठोऽध्यायः नारद उवाच वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदसो कृपां कृत्वा महिं शुश्रूषवे नगः शृणुनारद वक्षेऽहं यज्जातं तत्र ते नगः विष्णुर्गोलोकं गमददिमा सेन संयुतः तन्मध्य भगवद्धाम मणिस्तम्भ सुशोभितं ददर्श दुरतो विष्णुर् ज्योतिर्धाम मनोहरं तत्तेज पीताक्षुसौ शनैरुन्मील्यलोचने मन्दं मन्दं जगामाधि मासं कृत्वा स्वपृष्ठतः उपमन्दिरमासाद्य साधिमासु मुदान्वितः उत्थितैर्दरपालैश्च वन्दिताङ्ग्रीर्हरेशने प्रविष्टो भगवद्धाम शुभासमृष्टमुष्टलोचन तत्र गत्वा ननामासु श्रीकृष्णपुरुषोत्तमं गोपिकावृन्दमध्यस्थं रत्नसिंहासनासनं नतोवाच रमानाथो बद्ध्वाञ्जलिपुटः पुरः श्रीविष्णुरुवाच वन्दे कृष्णं गुणातीतं गोविन्दं एकमक्षरम् अव्यक्तम् अव्ययम् व्यक्तं गोपवेशविदायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीननिरद श्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावननाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पीतपटसौम्यं त्रिभङ्गललिताकृतिं रासेश्वरं रासवासं रासोल्लाससमुत्सुकं द्विभुजं मुरलिहस्तं पीतवाससमच्युतम् एवमुक्त्वा तं नत्वा रत्नसिंहासने वरे पार्षदैः सत्कृतो विष्णुः स उवाच तदाज्ञया श्रीनारायण उवाच इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्नसत्फलप्रदः भक्तिर्भवति गोविन्दे पुत्रपौत्रविवर्धिनि अकृतिः क्षयमाप्नोति सत्कीर्तिर्वर्धते चिरम् उपविष्टस्ततो विष्णुः श्रीकृष्णचरणाम्बुजे नामयामास तं मासं वेपमानं तदग्रतः तदा पप्रच्छ श्रीकृष्णः कोऽयं कस्मादिहागतः कस्माद्रुदति गोलोके न कश्चित् दुःखमश्नुते गोलोकवासिनः सर्वे सदानन्द परिप्लुता स्वप्नेऽपि नैव शृण्वन्ति दुर्वार्तां च दुरन्वयां तस्मादयं कथं विष्णु मदग्रे दुःखितस्थित मुञ्चन्न श्रूणि नेत्राभ्यां विपते च मुहुर्मुहुः श्रीनारायण उवाच नवाम्बुदानिकमनोहरस्य गोलोकनाथस्य वचो निशम्या उवाच विष्णुर्मलमाश दुःखं प्रथाय सिंहासनतसमग्रमः श्रीविष्णुरुवाच वृन्दावनकलानाथ श्रीकृष्णमुरलीधर श्रेतामदिमाशीयं दुःखं वच्मि तवाग्रतः तस्मादहमियायातो गृहीत्वा मुं निरीश्वरं दुःखदावानलं तीव्रं एतदीयं निराकुरु अयं त्वदीकमासोऽस्ति व्यपेतरविसङ्ग्रम मलिनो येमन्नर्हो अस्ति शुभकर्मणि सर्वदा नै स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते एवं तिरस्कृतः सर्वैर्वनस्पतिलतादिभिः मासैर्द्वादशभिश्चैव कलकाष्ठालवादिभिः
अय नैर्हाय नैश्चैव स्वामी गर्व समन्वितै इति दुःख नले नैव दग्धोयं मर्तुमुन्मुख अन्य दयालुभि पश्चात् प्रेरितमपुमागत। शरणार्थ ऋषिकेश वेपमान रुदन मुहो सर्वनिवेदयामाश दुःखजालं समावृतम्। यतदीयं महद्दुःखम् अनिवार्य भवाद्रिते अतस्त्वामाश्रितो नूनं करे कृत्वा निराश्रयं परदुःखासहिष्णुस्तुम् इति वेदविदो जगो अत एनं निरातङ्कं सानन्दं कृपया कुरु त्वदीये चरणाम्भोजं गतो नैवापशोचते इति वेदविदो वाक्यं भावि मिथ्या कथं प्रभो। मदर्थमपि कर्तव्यं यतद्दुःख निवारणं सर्व त्यक्त्वा हमायातो यातं मे सफलं कुरु। मुहुर्मुहुर्न वक्तव्यं कदापि प्रभुसन्निधौ वतन्त्येवं महाप्राज्ञा नित्यं नीति विशारदा इति विज्ञाप्य भूमानं बद्ध्वाञ्जलिपुटु हरे पुरस्तस्थ भगवतो निरीक्षे तन्मुखाम्बुजं। ऋषय ऊचुः सूतसूत वदान्योऽसि जीवत्वं शाश्वतिः समा पिबामो यन्मुखात् सेव्यं हरिलीलाकथामृतं। गोलोकवासिना सूत किमुक्तं किं कृतं वद विष्णुश्रीकृष्णसंवादः सर्वलोकोपकारकः। वेदिसूत किमपृच्छदर्शि सूरम तदधुना वद सूत तपस्विनः परम भागवत स हरेश तनुस् तदुदितं वचनं परमौषधम्। इति श्रीबृहन्नारदे पुराणे पुरुषोत्तममासमात्मे श्रीनारायण नारद संवादे पुरुषोत्तम विज्ञप्तिर्नाम षष्ठो अध्यायः। अथ भावार्थः। नारदजीले भन्नुभयो वैकुण्ठका अधिपति भगवान विष्णुले गोलोकमा गएर के गर्नुभयो। हे अनग पापरहित प्रभु ती कथा सुन्न चाहने मलाई कृपा गरेर त्यो बताउनुहोस्। तब नारायणले भन्नुभयो हे निष्पाप नारद जब दिग्मासले सहित भएर भगवान विष्णु गोलोक जानुभयो त्यहाँ जे जे भयो तिमीलाई भन्दछु लौ सुन। त्यस गोलोकको बिचमा मणिहरूका थामले सोभिएको अति राम्रो ज्योति नै ज्योतिले चम्किएका भगवान श्रीकृष्णको धामलाई विष्णुले टाढैबाट देख्दा भए। त्यस धामाका तेजले आँखा त्रिमिराएका ती विष्णु बिस्तारै आँखा अलिअलि उघारेर अधिमासलाई आफ्ना पछि पछि लगाएर बिस्तारै बिस्तारै धामतिर जानुभयो। अनि अधिमासका साथ श्रीकृष्णको मन्दिर नजिकै पुगेर विष्णु अत्यन्तै प्रसन्न हुनुभयो। अनि उभिएका द्वारपालहरूले गोडामा ढोगिएका हरि विष्णु बिस्तारै त्यहाँको शोभाको अवलोकनले चकित हुँदै भगवान श्रीकृष्णको धाममा प्रवेश गर्नुभयो। त्यहाँ गएर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई तुरन्तै ढोगिदिनुभयो गोविनीहरूको झुण्डको बिचमा रहेको। अनि रत्नै रत्नले बनेको सिंहासनमा बसेका श्रीकृष्ण भगवानलाई नमस्कार गर्दै अगाडि उभिएर दुवै हात जोडेका रमानाथ श्री विष्णुले भन्न लाग्नुभयो। विष्णुले भन्नुभयो गुणातीत गोविन्द द्वितीय अविनाशी सूक्ष्म विकारी शरीरधारी गोपहरूको भेष लिएका बाह्र वर्ष किशोर उमेरका शान्त स्वरूप भएका गोपीहरूका प्यारा बडा राम्रा नयाँ मेघ जस्तो श्यामवर्ण भएका करुणौ कामदेवका जस्तो सुन्दरता भएका वृन्दावनको वनभित्र रासमण्डलमा बसेका चम्कने पहेँलो पिताम्बर वस्त्र पहिरेका सौम्य आँखी भुई उठाउँदा निधारमा परेका तीन रेखाले सुन्दर अनुहार भएका रासलीलाका स्वामी रासलीलामै रहिरहने रासलीला गर्नमा सधैँ तत्पर दुई हात भएका मुरली हातमा लिएका पहेँलो वस्त्रधारी अच्युत यस्ता भगवान कृष्णलाई म वन्दना गर्दछु। यस्ता प्रकारले यति भनेर ती श्रीकृष्णलाई नमस्कार गरेपछि कृष्णका अङ्गरक्षकहरूले सत्कार गरिएका विष्णु अत्यन्त श्रेष्ठ श्री रत्न सिंहासनमा श्रीकृष्णका आज्ञाले बस्नुभयो। फेरि नारायणले भन्नुभयो यस्तो यो विष्णुले गरिएको स्तोत्र जो जन बिहानै उठेर पढ्छ पाठ गर्छ त्यसका सम्पूर्ण पापहरू नाश हुन्छन् खराब सपनाले पनि राम्रो फल दिन्छ। अनि छोरा नाति नातिना वंश बढाउने भक्ति श्रीकृष्ण गोविन्दमा हुन्छ त्यसकारण अकृतिको नाश हुन्छ धेरै दिनसम्म सत्कृति बढिरहन्छ। अनि भगवान् विष्णु फेरि बस्नुभयो र थरथर काँपिरहेको त्यो मलमास नामक अधिमासलाई श्रीकृष्णका चरण कमलमा ढोग्न लगाउनुभयो। तब श्रीकृष्णले श्री विष्णुलाई सोध्नुभयो यो को हो कहाँबाट यहाँ आएको हो के कारणले रोइरहेको छ किन यस गोलोकमा त कोही पनि दुःख भोग्ने जन छैन यस गोलोकमा सबै आनन्दमा मग्न रहन्छन् मस्त रहन्छन् सपनामा पनि दुःख लाग्ने कुरा र दुःखले भरिएको समाचार सुन्दै सुन्दैनन् त्यसकारण हे श्री विष्णु किन यो मेरा अगाडि दुवै आँखाबाट आँसुका धारा बर्साउँदै दुखित भएर उभिएको छ बारम्बार काँपिरहेको छ भनेर भन्नुभयो।
अनि भगवान श्री विष्णु नारायणले भन्नुभयो, नयाँ घना मेघ समान सुन्दर ती गोलोकका स्वामीको वचन सुनेर सिंहासनबाट जुर्ग उठेर विष्णुले त्यस मलमासको सारा दुःखको गाथा सुनाउनु भयो भनेर नारायणले नाराजीलाई भन्नुभयो। श्री विष्णुले के भन्नुभयो भन्दा, हे वृन्दावनका शोभाका नाथ, हे श्रीकृष्ण, हे मुरलीधर, यस मलमासको दुःख तपाईँका सामु म भन्दछु, सुन्नुहोस्। यही समस्याकै कारण स्वामी नभएको यो अधिमासलाई लिएर म यहाँ आएको छु। यसको यो कठोर दुःखरूपी डडेलोलाई निभाइदिनुहोस्। दुई सूर्य संक्रान्तिको बिचमा नपरेको यो अधिक मास हो, मलिन हो, यसैले यो शुभ कर्ममा सधैँ त्याज्य छ, बजित छ। स्वामी नभएको महिनामा स्नान पनि नगर्नु अनि दान पनि नगर्नु भनी यस्ता प्रकारले सबै वनस्पति लता लतिका आदिले यो तिरस्कार गरिएको छ। आफ्ना आफ्ना स्वामीका घमण्डले उम्लिएका बाह्रै महिनाहरूले कला काष्ठ क्षेण ऐन र सम्वत्सरहरूले पनि यो छिछिर दुर्दुर गरिएको छ। यसै दुःख रूपी अग्निले नै डढेको यो मर्न तयार भयो। पछि अरू दयालीहरूले पठाइएको यो मसँग आइपुग्यो। हे ऋषिको श्रीकृष्ण शरण चाहनेवाला, यसले थरथर काउँदै अनि रुँदै सही नसक्नुका आफ्ना दुःखहरू निवेदन गर्यो। यसको यो भयङ्कर दुःख तपाईँ बाहेक अरूले हटाउन सक्दैनन्। यसै कारणले यो निराश शरीरलाई हातमा समातेर तपाईँको शरणमा आश्रित गरेको हो। तपाईँ अर्काको दुःख नसहने हुनुहुन्छ भनी वेद जान्नेहरूले भनेका छन्। त्यसकारण यसलाई कृपा गरेर दुःखरहित आनन्दित गराउनुहोस्। हे प्रभु, तपाईँको शरण कमलमा परेको व्यक्ति शोक गर्दै गर्दैन भनी वेदविज्ञहरूले भनेको वाक्य कसरी झुटो होला। मेरो लागि पनि यसको दुःख निवारण गरिदिनुहोस्, किनकि सारा कमला थालिङ्ग छाडेर लट्ठी बज्र त्यागेर म यहाँ आएको छु। यो मेरो आगमनलाई पनि सफल पारिदिनुहोस्। ठुलाका सामुन्ने एउटै कुरा घरिघरि भनिरहनु हुँदैन भनेर नीतिमा निपुण बुद्धिमानहरू पनि सधैँ भन्दछन्। यति कुरा श्रीकृष्णलाई निवेदन गरेर उहाँको मुख कमल नियाल्दै दुवै हात जोडेका विष्णु भगवान् श्रीकृष्ण अगाडि उभिनुभयो। अनि ऋषिहरूले भन्नुभयो, हे सुतजी, तपाईँ ठुला धर्मदाता हुनुहुन्छ, तपाईँ धेरै वर्षसम्म बाँचिरहनुहोस्। जसको मुखार बिन्दबाट सुनिरहँ, जस्ता हरि लीलाका कथारूपी अमृत वचन सुनिरहँ। हे सुतजी, तब गोलोकवासी श्रीकृष्णले विष्णुलाई के भन्नुभयो अनि के गर्नुभयो त्यो सब भन्नुहोस्, किनकि विष्णु र कृष्णको यो सम्वाद सारा लोकको उपकार गर्ने हुन्छ। हे सुतजी, अनि नारदले नारायणलाई के सोध्नुभयो, अब त्यो कुरा हामी तपस्वीहरूलाई बताउनुहोस्, किनकि भगवान्का परम भक्त विष्णु हुनुहुन्छ, उहाँले कहेका कुरा हामीहरूको लागि ठुला औषधि हुनेछन् भन्नेसम्मको कथा यो छैटौँ अध्यायबाट। अथ पुष्पाञ्जलि उपनयत मङ्गलम वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतम् यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपद कर्मपनिषदैर्गायन्त्येम श्यामगा ध्यानावोष्टि तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। अत श्रीकुसुमोपमेकान्तिर्यमुनाकुलकदम्बमूलवर्ति नवगोपवधूविलासशाली वनमालवितनोतु मङ्गलं नः। ॐ तत्सत् श्रीकृष्ण अर्पणमस्तु। ॐ जय श्रीमन्नारायण।